अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 11 अहिले अस्ट्रेलियन बाख्रा पालिएका छन्। गाउँका 153 जना कृषकले जलकाँडा बाख्रा पालन समूह स्थापना गरी अस्ट्रेलियन बोयर जातका बाख्रा पालन गरेका हुन्। यो बाख्राबाट राम्रो फाइदा हुने भएपछि गाउँभरका किसानले बोयर जातका बाख्रा पालेका हुन्। सामान्य हावापानीमा पालन गर्न सकिने भएको र छोटो समयमा धेरै तौल हुने भएपछि बोयर बाख्रा रोजेको जलकाँडा बाख्रा समूहका अध्यक्षले बताएका छन्। बोयर जातको बाख्रालाई दाना पानी पनि स्थानीय बाख्रालाई जस्तै दिन सकिने किसानहरू बताउँछन्। यो जातको बाख्राको मासुको मूल्य पनि 1,000 रुपियाँ प्रति केजी रहेको छ। पहिला त हामीलाई गाह्रो भाउ चाहिँ बाख्रा बढाउने क्रममा अहिले हामी सबै चाहिँ किसान बाख्रा पाल्नलाई अति खुसी छौँ। किनभने बाख्रा छिटो उत्पादन हुने, तौलमा वृद्धि, अब नगद बिक्ने, पाठीको मूल्य जिउँदो 600 रुपियाँ प्रति केजी छ र पाठा मूल्य जिउँदो 1,000 रुपियाँ प्रति केजी छ। काँटामा हालेपछि हाम्रो दाम पाएको भयो, त्यो माने किसान धेरै खुसी छन्। र एउटा बाख्रा पाल्नेले 4-5 वटा बाख्रा अनिवार्य पालेर 35 वटा बाख्रासम्म पालेको छन् हाम्रा किसानहरूले। 2071 सालमा समूह गठन गरी व्यावसायिक बाख्रा पालन सुरु गरेपछि अहिलेसम्म 2 करोड रुपियाँ बराबरको बाख्रा बिक्री भइसकेको छ। गाउँमा बाख्रा खरिदका लागि गुल्मी, पाल्पा, रूपन्देही लगायतका जिल्लाबाट व्यवसायी तथा किसानहरू आउने गर्छन्। अरहाँचीबाट नवीन केसीको रिपोर्ट।